राइट बटमतिर गएर हेर्नुभयो भने यहाँ इएनजी भन्ने एउटा ल्याङ्ग्वेज बार देखाएको हुन्छ। हामी यसलाई क्लिक गरेपछि यहाँ देखाउँछ हजुरको एउटा इङ्ग्लिस एउटा नेपाली गुगल इनपुट टुल्स जुन मेरो यहाँ स्क्रिनमा देख्नु भएको छ। यो तरिकाले दुईटा देखाउँछ। हामी यहाँबाट चुज गर्न सक्छौँ एउटा तरिका। अर्को तरिका तपाईँको कम्प्युटरमा भएको विन्डोज कीसँग स्पेस बार कीको प्रयोगद्वारा पनि हामी गर्न सक्छौँ। यो फेरि राखिदिनु डाउनलोड फाइल भन्नुभएको छ। लिंक हाल्दिनु फेरि हजुर अगाडि बढ्नुस्। हस् लिंक हालिदिनु भएको छ सरहरूले, त्यहाँबाट हजुरले गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि हामी विन्डोज की र स्पेस बार कीको प्रयोगद्वारा हामी के गर्न सक्छौँ त भन्दा यो गुगल इनपुट टुल जुन नेपाली छ, नेपाली र इङ्ग्लिसमा हामी यो ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्छौँ र अर्को राइट क्लिक गरेर पनि हामी यसको प्रयोग गर्न सक्छौँ। सो यसको इन्स्टल भइसकेपछि हामी पर्टिकुलर कोडमा प्रयोग गर्न सक्छौँ, पावर पोइन्टमा प्रयोग गर्न सक्छौँ, हामी यसलाई जहाँ पनि प्रयोग गर्न सक्छौँ। यदि हजुरलाई यही पावर पोइन्ट स्लाइड भित्रै प्रयोग गर्न पर्यो भने पनि हामी के गर्न सक्छौँ त यसलाई हामी प्रयोग गर्न सक्छौँ। जस्तै मैले यहाँ के गर्छु भन्दा नवलपुर भनेर लेख्छु। ल हेर्नुहोस्, अब हजुरको के हुन्छ त यो पर्टिकुलरली यो गुगल इनपुट टुल्सको प्रयोग गर्न सक्नुहुन्छ। कार्यक्रममा यो KAA लेख्न पर्छ, का लेख्नको लागि कार्य सो यसरी हामी के गर्न सक्छौँ त हामीले गुगल इनपुट टुल्स नेपालीको प्रयोग गर्न सक्छौँ र यसलाई हजुरले चाहिँ इन्स्टल गर्नु होला। मैले लिङ्क राखिदिएको छु च्याट बक्समा र इन्स्टल गर्ने बित्तिकै हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अब भन्नुभएको छ सरले, को लागि हामी यहाँको प्रयोग गर्न सक्छौँ। सो क्यापिटल एन प्रयोग गर्नुभयो भने हजुरको के आउँछ, आउँछ। सो यो क्यापिटल एनलाई चाहिँ हजुरले सम्झनु होला। र अब हजुरहरूलाई नेक्स्ट टपिक्स मा लानेछु र यसमा हजुरलाई केही जिज्ञासा छ भने म फेरि पुनः अन्तिममा यो जिज्ञासालाई फेरि पुनः मेटाउनेछु। सर यो सर्टकट के भन्दिनु भयो, इङ्ग्लिस नेपाली चेन्ज गरी गर्ने त्यो भन्दिए सर। विन्डोज की र स्पेस बार कीको मैले भन्दिए सर। सो म यहाँ पनि लेखिदिन्छु हजुरलाई सर्टकट किजको सर्टकट। हजुरको ल्यापटपमा भएको जुन विन्डोज की छ, विन्डोज कीसँग हामीले स्पेस बारलाई प्रयोग गर्यौँ भने हामीले के गर्न सक्छौँ त भन्दा यसलाई सर्टकटबाट पनि हामी चेन्ज गर्न सक्छौँ। सो हेर्नुहोस्, विन्डोज कीसँग स्पेस बार कीलाई प्रयोग गर्नुहोस्, हजुरको ल्याङ्ग्वेज बार खुल्छ र हामी यसलाई रिलिज गरेपछि तपाईँको इङ्ग्लिसमा लान पनि सक्नुहुन्छ, नेपालीमा लान पनि सक्नुहुन्छ। र अब म अर्को टपिक्समा जान्छु। आजको टपिक्स सिम्पली इमेलको बारेमा छ र इमेलको बारेमा सम्पूर्ण शिक्षक साथीहरूलाई पक्का पनि थाहा छ यसको बारेमा। सिम्पली हामी इलेक्ट्रोनिक मेल इमेलको प्रयोग भनेको कुनै एकजना मान्छेबाट अर्को मान्छेमा चाहिँ हामीले समाचारहरू सप्रेषण गर्नु पर्यो, सेन्ड गर्नु पर्यो, रिसिभ गर्नु पर्यो भने हामी इमेलको प्रयोग गरिन्छ। Simply your electronic way to send and receive the data. Simply हामीले इमेलको डिफाइन गर्न सकिन्छ। सो आज म हजुरलाई यो जीमेल आइडी क्रिएसन गर्न सिकाउँछु। सो यसको लागि सम्पूर्ण शिक्षक साथीहरूले जुन तलपट्टि देखाइएको छ www.gmail.com यो वेब युआरएल देखाइएको छ, यो वेब युआरएलमा हजुरहरूले आफ्नो वेब ब्राउजरमा गएर यो एड्रेसलाई टाइप गर्नुहोस् र यसलाई टाइप गर्नुहोस् www.gmail.com।
सो gmail.com लाई टाइप गर्नुस् र यदि हजुरहरुको अलरेडी जीमेल आईडी अलरेडी छ भने हजुरको तपाईको जीमेल आईडी यसमा खुल्छ www.gmail.com भन्दाखेरि सो यदि हजुरको जीमेल आईडी बनाउनु भएको छैन भने हजुरको के आउँछ त भन्दाखेरि क्रिएट भन्ने अप्सन्स आउँछ म यहाँ थोरै गरेर देखाउँछु सो मेरो अलरेडी जीमेल आईडी लगइन भइसकेको छ किनकि अलरेडी लगइन गरिसकेको थिए मैले यसमा अब यसलाई चाहिँ हजुरले के गर्नुपर्छ भन्दा अब अर्को आईडी बनाउन चाहनुहुन्छ भने हामी यसलाई के गर्छौं साइन आउट गर्छौं सो सिम्पली हामी साइन आउट गरिसकेपछि हाम्रो यो अकाउन्ट साइन आउट हुन्छ सो पहिलो स्टेप भनेको हजुरले www.gmail.com मा जानुस् यदि हजुरको gmail.com साइन आउट भइसकेको छ भने हजुरले त्यसलाई के गर्नुस् त सही साइन इन भइसकेको छ भने त्यसलाई हजुरले के गर्न सक्नुहुन्छ साइन आउट गर्न सक्नुहुन्छ र एकचोटी साइन आउट गरिसकेपछि अब हजुरले अर्को चोटी के गर्न सक्नुहुन्छ भन्दा साइन आउट गरिसकेपछि हजुरलाई यो अप्सन आउँछ यहाँ देख्न सक्नुहुन्छ हजुरहरुले यो अप्सन आउँछ सो सिम्पली मैले अघि हजुरहरुलाई के भनेको थिए भन्दा www.gmail.com हानिसकेपछि हजुरको जीमेल आईडी खुल्छ यदि अलरेडी ओपन छ भने र त्यसलाई हामी साइन आउट गरिसकेपछि हजुरको कम्प्युटरमा यो स्क्रिन देखा पर्छ युज अनदर अकाउन्ट रिमुभ अकाउन्ट र माथिपट्टि हजुरको अलरेडी लगइन भएको इमेल आईडी हजुरले देख्न सक्नुहुन्छ त्यसको बारेमा म आउँछु यो नोटिफिकेसनको बारेमा पनि म आउँछु अब त्यसपछि हामी युज अनदर अकाउन्ट्स जुन यहाँ हजुरले देख्न सक्नुहुन्छ यो रेक्टेंगुलर शेपले हाइलाइट गरेको छ अब हजुरले युज अनदर अकाउन्ट्समा क्लिक गर्नुपर्ने हुन्छ यदि हजुरलाई युज अनदर अकाउन्ट र हजुरको जीमेल आईडी छैन भने यहाँ के आउँछ अप्सन्स यो अप्सन्स आउँछ हजुरलाई क्रिएट अकाउन्ट भन्ने अप्सन्स आउँछ यदि यो अप्सन आएको छ साइन आउट पछि युज अनदर अकाउन्ट्स अप्सन आएको छ भने हामी के गर्नुपर्छ त युज अनदर अकाउन्ट्समा क्लिक गर्नुपर्छ सो यसमा क्लिक गरिसकेपछि हजुरलाई के अप्सन्स आउँछ भन्दा मेरो आवाज आएको छैन संविधान सर हेलो संविधान सर ल थ्यांक यू सर यहाँ आवाज आएको छैन च्याट बक्समा देखे ठीक छ सर ल थ्यांक यू अब हामी यो क्रिएट अकाउन्ट अप्सनमा हामी क्लिक गर्छौं सो क्रिएट अकाउन्टमा हजुरहरुले क्लिक गरिसकेपछि हजुरहरुलाई यो इन्फर्मेसन माग्छ जसमा फर्स्ट नेम लास्ट नेम युजर नेम पासवर्ड र यही यहाँ जुन पासवर्ड दिनुहुन्छ त्यही पासवर्डलाई कन्फर्म गर्नको लागि फेरि पुनः त्यही पासवर्ड हामीले हाल्नुपर्छ यदि हामीले बिर्स्यौं भने यो आई जस्तो देखाइएको छ यो आई जस्तो भागलाई क्लिक गर्नुभयो भने हजुरको यो पासवर्ड एपियर हुन्छ र हामी चेक गर्न सक्छौं सेम पासवर्ड हामीले यो दुईटैमा युज गरेका छ कि छैनौं भनेर सो पहिलो कुरा हजुरले फर्स्ट नेम दिनु लास्ट नेम दिनु र हजुरले जस्तै अब कसैलाई त फर्स्ट नेम र लास्ट नेमलाई जोडेर जीमेल आईडी बनाउन मन लागेको हुन्छ त्यो केसमा हामी फर्स्ट र सेकेन्ड नेमलाई हामी दिन सक्छौं र यति कुरा जान्नुस् कि जीमेल आईडी जहिले पनि युनिक हुनुपर्छ सो जीमेल आईडी जहिले पनि युनिक हुनुपर्छ युनिक भनेको मतलब अरूसँग चाहिँ कहिले पनि के हुनु हुँदैन त जुझ्नु हुँदैन जस्तो एउटा मान्छेले santoshpaudel@gmail.com बनाएको छ भने हामी त्यही एड्रेसको हामी अर्को जीमेल आईडी बनाउन सक्दैनौं यसको लागि युनिक हुनुपर्छ डाटा के हुनुपर्छ त युनिक हुनुपर्छ सो अब मैले यसलाई नेक्स्ट गर्छु अब हेर्नुस् है यो मान्छे कि मान्दैन अब यसलाई नेक्स्ट गरिसकेपछि के भने हेर्नुस् त यहाँ दैट युजर नेम इज टेकन भन्यो यो युजर नेम अरु कसैले प्रयोग गरेको छ अर्को ट्राई गर भन्यो अब फेरि यहाँ हजुरले अर्को दिनुहुन्छ सन्तोष पौडेल 1 2 दिन सक्नुहुन्छ अथवा SANTOPOU दिन सक्नुहुन्छ सो कुनै अक्षरलाई चेन्ज गरेर हामी के गर्न सक्छौं त युजर नेम दिन सक्छौं
फेरि पनि मानेन भने दुईचोटिसम्म मानेन भने हजुरलाई यहाँ अप्सन्स के दिन्छ भन्दा एभाइलेबल भनेर दिन्छ। हेर्नुहोस् है यहाँ जस्तै सन्तोष पौडेल PDL 27 SP 1732203 भनेर यहाँ एउटा एभाइलेबल यो नामको एभाइलेबल छ भनेर दिन्छ। यदि हामीलाई यो दुईटै नाम मन परेन भने फेरि हामी यही वेमा कुनै अर्को नम्बर प्रयोग गर्न पनि सक्छौँ। सो मैले यसमा चाहिँ सन्तोष PDL 27 लाई चुज गरेको छु। सो अब यसलाई नेक्स्ट गर्नुहोस्। सो सिम्पली यसलाई नेक्स्ट गरिसकेपछि अब हाम्रो यहाँ मेन प्रोसेस आउँछ। जीमेल अकाउन्टले चाहिँ हजुरलाई चाहिँ भेरिफिकेसनको लागि हजुरको फोन नम्बर माग्ने गर्छ। सो हजुरले यहाँ के दिनुपर्ने हुन्छ, आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ। सो हामीले युज गरेको एक्टिभ फोन नम्बर हामी यहाँ दिन्छौँ र यो फोन नम्बर दिइसकिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। हजुरको यो फोन नम्बर मैले यहाँ केरेको छु। यो फोन नम्बरमा हजुरलाई के आउँछ त एउटा भेरिफिकेसन कोड आउँछ जुन चाहिँ हजुरको 6 डिजिटको हुन्छ। सो यो 6 डिजिटको भेरिफिकेसन कोड मोबाइलमा आएको कोडलाई हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। सो यसमा टाइप गरिसकेपछि अब हामी भेरिफाई भन्ने जुन यो बटन छ यो भेरिफाई बटन्समा हामीले के गर्छौँ, क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि यहाँ अझै अर्को फोन नम्बर छ भने बाइ द वे हजुरको चाहिँ यो बिजनेस नम्बर राख्नु भएको छ भने भोलि त्यो बिजनेस छोड्दाखेरि त्यो नम्बर पनि जान्छ, कर्पोरेट सिमहरू जान सक्छ। सो हजुरले अर्को एउटा एडिसनल फोन नम्बर राख्न सक्नुहुन्छ। यो हजुरसँग छ भने राख्दा बेटर हुन्छ, नराखे पनि केही फरक त पर्दैन। एन्ड अर्को रिकभरी इमेल एड्रेस, कहिले कहिले हाम्रो फोन नम्बरहरू लस्ट हुन सक्छ, त्यो नम्बर चेन्ज गरेर हामी अर्को नम्बर प्रयोग गर्न सक्छौँ। त्यो केसमा हामीले के गर्न सक्छौँ भन्दा अर्को एउटा इमेल एड्रेसको रिकभरी अर्को इमेल आइडी छ भने हामी अर्को इमेल आइडी यहाँ दिन सक्छौँ। सो रिकभरी इमेल आइडी यो पनि अप्सनल हो र यहाँ हामी आफ्नो डेट अफ बर्थलाई यहाँ चुज गर्छौँ र यहाँ हामी जेन्डरको चुज गर्छौँ। मेल हो भने मेल, फिमेल हो भने फिमेल र अदर अप्सन्स पनि छ। हामी अदर अप्सन जुन कुनै पनि हामी प्रयोग गर्न सक्छौँ। अब त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब हजुरको के हुन्छ त भन्दा यो गुगल्स कुनै पनि वेब युआरएलले हजुरलाई इन्टरनेट सर्भिस दिन्छ भने उनीहरूको आफ्नो प्राइभेसी र टर्म्सहरू हुन्छ। सो हाम्रो यो यिनीहरूको प्राइभेसी र टर्म्सलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ कि गर्दैनस् भन्ने सिम्पली यो क्वेसनरहरू गरेका हुन्छन्। सो हामी त्यसलाई के गर्छौँ भन्दा यसलाई बिस्तारै स्क्रोलिङ डाउन गरेर यहाँ आई एग्री भन्ने अप्सन देख्नुहुन्छ, यो एग्री भन्ने अप्सनमा हामी क्लिक गर्न सक्छौँ र यसलाई क्लिक गरिसकेपछि नाउ we have created a Gmail ID. So the next ल हेर्नुहोस् त हजुरको Gmail ID यो तरिकाले नयाँ Gmail ID क्रिएट हुन्छ, जसमा यहाँ देख्न सक्नुहुन्छ यहाँ यो एस लेखेको छ किनकि मैले सन्तोष पौडेल दिएको थिएँ नाम। सो एस आएको छ। त्यस्तै गरेर यो Gmailको इन्टरफेस हजुरले देख्न सक्नुहुन्छ। अब यो अर्को छ, यदि हजुरहरूको अलरेडी Gmail ID छ भने के गर्ने, सिम्पली हामी gmail.com मा जान्छौँ र साइन इन गर्छौँ, त्यहाँ इमेल आइडी दिन्छौँ र हामी के गर्छौँ त्यसलाई साइन इन गर्छौँ। सो अब म हजुरहरूलाई यहाँ दुईटा कुरो सिकाउँछु। एउटा जिमेलको प्रोफाइल पिक्चरलाई हामी कसरी राख्छौँ र अर्को हामीले कुनै पनि मेलहरू कम्पोज गर्ने बेलामा हामीले कसरी मेललाई हामी हजुर थोरै म बोले है। हजुरले चाहिँ अडियोमा समस्या भयो भन्नुभएको थियो अघि पनि। यो सर्भर कुरो के विचार गर्नुहोस् भने जुममा एकचोटि नेटवर्क लुज भएर तपाईँ डिस्कनेक्ट भएर फेरि कनेक्ट हुनुभयो अथवा केही भयो प्रब्लम आएको छ, सर्भरले त्यस्तो भयो भने फेरि डिस्कनेक्ट भएर रिजोइन हुनु होला, साउन्ड चाहिँ फाइन नै आइरहेको छ। अनि अर्को कारणले नै आउँदो रहेछ है, हजुरको यो जुम एप्लिकेसनमा बोल्दा बोल्दै यदि हजुर मेसेन्जरमा अडियो कलिङ गर्नुभएको छ भने पनि यो समस्या आउँछ है, यो कुरोलाई ध्यान दिनु होला। ओके सर, थ्याङ्क यू संविधान सर फर यर इन्फर्मेसन। अब हामी यो प्रोफाइल पिक्चरलाई कसरी राख्छौँ, सो यसमा म हजुरलाई लिएर जाँदैछु। सो म नेक्स्ट स्लाइड, हाउ टु चेन्ज प्रोफाइल पिक्चर इन जिमेल आइडी। सो हजुरलाई यहाँ देख्न सक्नुहुन्छ यो जुन माथिपट्टि टपमा हजुरको एउटा गोलोमा अघि मैले पनि यहाँ हजुरलाई देखाएको थिएँ, यहाँ एउटा सिम्पल हजुरको यो एउटा पिक्चर देखाइएको हुन्छ। यो पिक्चर नआइकन हजुरको चाहिँ यहाँ के हुन सक्छ भन्दा सिम्पली हजुरलाई चाहिँ
नाम दिइसकेपछि म यो एस भन्ने अथवा हजुरको जुन युजर नेम थियो फर्स्ट नेम थियो त्यो फर्स्ट नेमको नाम देखाएको हुन सक्छ सो हामी के गर्न सक्छौं भन्दा यो प्रोफाइल पिक्चर्सलाई चेन्ज गर्नको लागि हामीले सरी एक स्टेप ब्याक गएछु म सो हाउ टु चेन्ज द प्रोफाइल पिक्चर अब जुन यहाँ एउटा एकाउन्ट देखाइएको छ अब हामी यसलाई क्लिक गर्छौं सो हाम्रो यहाँ एकाउन्ट डिटेल देखाउँछ र यसलाई क्लिक गरिसकेपछि हजुरलाई यो जुन पपअप विन्डोज सरी पपअप यो स्क्रिन खुल्छ र यो स्क्रिनमा गएर हामी पहिलो कुरो यहाँ क्लिक गर्छौं यहाँ क्लिक गरिसकेपछि हामी यहाँ के आउँछौं तलपट्टि प्रोफाइलमा गएर हामी क्लिक गर्छौं सो यसलाई मैले हजुरलाई प्र्याक्टिकल्ली जीमेल आईडीमा गरेर देखाउँछु सो मेरो यहाँ अलरेडी एउटा जीमेल आईडी ओपन भइसकेको छ जुन मेरो यहाँ एउटा प्रोफाइल पिक्चर हजुरले देख्न सक्नुहुन्छ अघि मैले लग आउट गरेको थिएँ सो यो लग आउट भएको छ र यसलाई म पुनः लगइन गर्छु सो यो लगइन भइसकेपछि हजुरलाई यो जीमेलको यो इन्टरफेस खुल्छ अघि मैले जुन स्लाइडमा हजुरहरूलाई रिप्रेजेन्ट गरेको थिएँ अब हेर्नुस् यो हजुरको प्रोफाइल राख्ने ठाउँ हो सो हामी यहाँ जान्छौं यसमा क्लिक गर्छौं र यसमा क्लिक गरिसकेपछि हजुरको यहाँ एउटा क्यामेरा जस्तो आइकन्स देखाइएको छ हामी यसमा आएर क्लिक गर्छौं सो यसमा क्लिक गर्नुस् यसमा क्लिक गरेपछि केही बेर पर्खनुस् हजुरलाई यहाँ अप्सन्स आउँछ एउटा इयर फोटोज भनेको चाहिँ अलरेडी तपाईको फोटो छन् भने त्यो चेन्ज गर्ने बेलामा भयो अब हामीले त अहिले नयाँ बनाउँदै छौं सो हामीसँग यो फोटो त छैन सो हामी अपलोड गर्दै छौं भने यो अपलोड फोटोजमा हामी क्लिक गर्छौं सिलेक्ट अ फोटो फ्रम योर कम्प्युटर भनेको छ हामीले हाम्रो कम्प्युटरबाट के गर्छौं त फोटो सिलेक्ट गर्नको लागि यो बटनमा क्लिक गर्छौं र अब हजुरले आफ्नो कम्प्युटर्समा गएर हजुरले कुन फोटो कहाँ राख्नु भएको छ हजुरलाई पक्का पनि थाहा हुन्छ हजुरको फोटो सो मैले स्क्यान डकुमेन्ट्स भन्ने भित्र मेरो एउटा प्रोफाइल पिक्चर पीपी साइजको राखेको छु मैले यसलाई राख्न चाहे भने यो फोटोलाई हामी क्लिक गर्छौं र ओपन गर्छौं यो तरिकाले हामीले पर्टिकुलर पिक्चरलाई हामी यो तरिकाले अपलोड गर्न सक्छौं सो अपलोड गरिसकेपछि यसलाई हामी अलिकति क्रप गर्न सक्छौं यसको साइज मिलाउन सक्छौं हजुरलाई कतिसम्म साइज चाहिन्छ त्यो साइजलाई हामी चुज गर्न सक्छौं यसलाई सार्न सक्छौं सो मैले यो साइजको फोटोलाई मैले के गरे सिलेक्ट गरे अब हेर्नुस् सेट अ प्रोफाइल फोटो भन्ने अप्सन आउँछ यसलाई क्लिक गरिदिनुस् र यति क्लिक गर्ने बित्तिकै हजुरको प्रोफाइल के हुन्छ त सेट हुन्छ यो केही समयपछि हजुरको यो प्रोफाइल पिक्चर्समा अघि मैले जुन फोटो राखेको थिएँ त्यो फोटो चाहिँ हजुरको प्रोफाइल पिक्चर्समा डिस्प्ले हुन्छ सो यो थियो हजुरलाई पर्टिकुलरली प्रोफाइल पिक्चरमा फोटो चेन्ज गर्ने तरिका र अर्को यो ब्याकग्राउन्ड पिक्चर्स यो ब्याकग्राउन्ड पिक्चर्सतिर म हजुरलाई लगिन योभन्दा अगाडि हामीले चाहिँ अब जीमेलमा मस्टली गर्ने काम भनेको यो इमेल आईडीलाई एडिट गर्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ इमेल आईडीलाई हामी एडिट गर्न सक्दैनौं सिम्पली हामी चाहिँ इमेलमा भएको युजर नेम फर्स्ट नेम सेकेन्ड नेम डेट अफ बर्थ लगायत अन्य प्रोफाइल इन्फर्मेसनलाई हामी एडिट गर्न सक्छौं इमेल नेमलाई हामी एडिट गर्न सक्दैनौं र अब म हजुरहरूलाई इमेलमा चाहिँ भएका फिचर्सहरूको बारेमा म बताउँछु थोरै सिम्पली हामीसँग चाहिँ यहाँ के देख्न सक्नुहुन्छ भन्दा सुरुमा हामीले चाहिँ यो मेन मेनुज देख्न सक्नुहुन्छ हजुरहरूले यो मेन मेनुजमा हामी सिम्पली चाहिँ यसलाई एकचोटि क्लिक गर्नुभयो भने यो मिनिमाइज हुन्छ फेरि क्लिक गर्नुभयो भने मेन मेनुजमा हामीले यो मेनी मोर अप्सन्सहरु हामी यहाँ देख्न सकिन्छ सो पहिलो अप्सन्स भनेको कम्पोज सो यो कम्पोज भनेको हामी यदि कसैलाई अब केही पठाउँदै छौं भने हामी यो कम्पोजमा क्लिक गर्छौं सो कम्पोजमा क्लिक गर्नुस् र कम्पोजमा क्लिक गरिसकेपछि हजुरको यो टु भन्ने अप्सन्स आउँछ जस्तै कसलाई पठाउने जस्तै मैले यहाँ संविधान लामिछाने सरलाई के मेसेज गर्नु पर्यो भने मैले के गर्छु त उहाँसँग एउटा इमेल आईडी माग्नु पर्छ र उहाँले दिएको इमेल आईडी मैले यहाँ टाइप गर्छु र टाइप गरेपछि
हजुरको यो इमेल आइडी यहाँ के हुन्छ सेभ हुन्छ। अब त्यस्तै गरेर अन्य यहाँ इमेल आइडी हजुरहरूसँग हजुरले दिएको जे इमेल आइडी छ त्यो इमेल आइडीलाई मैले के मेसेज गर्नु पर्यो भने हामी यहाँबाट गर्न सक्छौँ। त्यस्तै गरेर मैले यहाँ लोकनाथ आचार्य मैले सिम्पली यो दुईटा नामलाई मैले प्रयोग गरेँ। अब सब्जेक्टमा हामीले के इमेल पठाउन लागेको त्यसको हामी सब्जेक्ट दिन सक्छौँ र हामी सब्जेक्टमा जान्छौँ। यो सब्जेक्टमा अब मैले के सम्बन्धी मेल पठाउँदैछु भन्दाखेरि सिम्पली पर्टिकुलर इन्फर्मेसनको बारेमा जोर्नल अन एउटा जोर्नल पठाउँदै रहेछु मैले जोर्नल अन आइओटी भनेर मैले पठाएँ। ब्राकेटमा मैले यहाँ के लेख्न सक्छु इन्टरनेट अफ थिङ्स भनेर यसको एउटा जोर्नल मैले पठाउँदै रहेछु। र अब यसपछि विथ रिगार्ड्स मिस्टर खेमराज पौडेल भन्ने भनेको मैले जसलाई मैले मेसेज पठाए पनि यो मेरो सिग्नेचर मैले आफैले क्रिएट गरेको हो। सो यो सिग्नेचर चाहिँ हामी एकचोटि क्रिएट गरेपछि यो आफै आउँछ। अब हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि हेलो सर अर म्याडम यदि दुईटैलाई पठाउने भने सर अर म्याडम लेख्न सक्नुहुन्छ। प्लिज फाइन्ड माई एट्याचमेन्ट हियर भनेर मैले चाहिँ के गरेँ त यति एउटा मेललाई हजुरलाई बनाएँ। अब यति गरिसकेपछि हामी मेलमा के कन्टेन्टहरू गर्न सकिन्छ। एउटा सिम्पल कन्टेन्ट भनेको हामी यति कन्टेन्टलाई हामी के गर्न सक्छौँ मेसेज हो भने हामी यहाँ मेसेजलाई टाइप गरेर यो पर्सनमा हामी टाइप गरेर यो मेसेजलाई हामी सेन्ड गर्न सक्छौँ। डाइरेक्टली सेन्ड गर्यो भने यो सेन्ड हुन्छ। यदि हजुरले यो सेड्युल सेन्ड भन्ने अप्सन छ यो मेसेजलाई अहिले सेन्ड गर्ने होइन भोलि सेन्ड गर्ने हो भने हामी यो स्केड्युल सेन्ड भन्ने अप्सन छ हामीसँग। अब यो अप्सन्सलाई हामी क्लिक गरेर हाम्रो मेललाई हामी के गर्न सक्छौँ त सेड्युल गर्न सकिन्छ कहिले पठाउने हो भनेर। सो हामी यो अप्सन्समा हामी क्लिक गऱ्यौँ भने त्यहाँबाट हामी डेट एन्ड टाइम चुज गर्न सक्छौँ। सो मैले यो अप्सन्सलाई सिम्पली क्लिक गरेँ। अब यहाँ क्लिक गरिसकेपछि कहिले पठाउने हो यदि टुमारो मर्निङ आफ्टरनुन मन्डे कहिले पठाउने हो यहाँ अप्सन्स आउँछ। यदि यो अप्सन्स भएन भने हामी पिक डेट एन्ड टाइममा गएर क्लिक गर्न सक्छौँ र यहाँबाट हामीले के गर्न सक्छौँ त पर्टिकुलर डेटलाई हामी सिलेक्ट गर्न सक्छौँ र पर्टिकुलर टाइमलाई पनि हामी के गर्न सक्छौँ सिलेक्ट गरेर यसलाई हामी के गर्न सक्छौँ त स्केड्युल गर्न सक्छौँ। सो यो थियो हजुरलाई इमेललाई स्केड्युल गर्ने तरिका। पछि पठाउने इमेललाई हामी यो तरिकाले गर्न सक्छौँ। डाइरेक्ट पठाउने हो भने डाइरेक्ट सेन्डमा क्लिक गर्न सक्छौँ। र यहाँ तपाईँको ए भनेको सिम्पली चाहिँ तपाईँको डिफ्रेन्ट इमेलमा चाहिँ पर्टिकुलर स्टाइल्सहरू जस्तै यो हेलो सर अर म्याडमलाई हजुरले बोल्ड गराउनु पर्यो भने हजुर एउटा क्वेसन आएको छ। हजुर भन्नुहोस् त। स्केड्युल गरेको मेसेज चाहिँ पछि भएन भने समस्या हुन्छ कि हुन्न भन्नुभएको छ। के भएन भने सर जस्तो अब तपाईँले पठाएको इमेल चाहिँ भोलि 5 बजी मात्रै भोलि बेलुका 5 बजी मात्रै जाँदैछ भने त्यतिखेर इन्टरनेट भएन भने समस्या हुन्छ हुन्न भन्नुभएको छ। यो यस्तो स्केड्युल भएपछि तपाईँको यो ड्राफ्टमा गएर सेभ हुन्छ सर। हजुरको इमेलले दुईटा प्रोटोकल प्रयोग गरेको हुन्छ सर। एउटा एसएमटिपी प्रोटोकल सिम्पल मेल ट्रान्सफर प्रोटोकल र अर्को पिओपी पोस्ट अफिस प्रोटोकल प्रयोग गरेको हुन्छ सर। यो एसएमटिपी भनेको जस्तो युजरले जुन सेन्ड गरेको युजरले त्यो इमेलको जुन पोस्ट अफिस छ मेन सर्भर छ त्यो सर्भरमा जाने प्रोसेस भनेको एसएमटिपी प्रोटोकल हो। हामीले यो सेड्युल गरेपछि सर्भरमा गएर बस्छ र पछि चाहिँ तपाईँको त्यो टाइममा चाहिँ पिओपी प्रोटोकलले त्यसलाई के गरिदिन्छ त भन्दा तपाईँको जुन रिसिपिएन्ट हो त्यो रिसिपिएन्टको आइडीमा पठाइदिन्छ सर। यति बुझ्नुहोस् कि हामीले अहिले यो सेड्युल गरिसकेपछि त्यो चाहिँ एसएमटिपी प्रोटोकलले हजुरको इमेलको मेन सर्भरमा गएर बस्छ। सो यो सब्जेक्ट्स अघि मैले यसलाई बिचमा क्यान्सल गरेको थिएँ। सो अब हामी यो बोल्ड इटालिक अन्डरलाइन डिफ्रेन्ट कलर्सहरू पनि यसमा प्रयोग गर्न सक्छौँ। बुलेटिङ्सहरू पनि हामी सिम्पल फङ्सन्सहरू यसमा प्रयोग गर्न सक्छौँ र फन्टहरू पनि हामी यहाँबाट प्रयोग गर्न सक्छौँ। सो यो थियो सिम्पल फन्टको बारेमा। र अब अर्को अप्सन छ हजुरलाई यो एट्याच फाइल्स। एट्याच फाइल्स भनेको यदि पर्टिकुलरली हजुरले कुनै एउटा फाइल्सहरू पठाउनु पर्यो भने हामी फाइललाई यहाँबाट एट्याच गर्न सक्छौँ। सो यो एट्याच फाइलमा क्लिक गर्नुहोस्। हजुरलाई एउटा लोकेसन
विन्डोज खुल्छ र यो विन्डोजमा गएर हामी के गर्न सक्छौँ भन्दा अब हामीले कुन फाइललाई पठाउने हो। जस्तै मैले अहिले एउटा रिसर्च पेपरको नाम लिएको थिएँ, कुनै एउटा पर्टिकुलर रिसर्च पेपर, अहिले मैले क्लाउड कम्प्युटिङ भन्ने एउटा पेपर मैले पठाउँदैछु भने मैले त्यसलाई क्लिक गर्छु। अदरवाइज हामी अन्यलाई गर्न सक्छौँ। जस्तै मैले इ कमर्स भन्ने एउटा युज गरेँ, यसलाई मैले पठाउनु पर्यो। सो मैले यसलाई ओपन गर्छु अब, र यसलाई ओपन गरिसकेपछि यो फाइल अपलोड हुनको लागि केही समय लाग्छ। यत्तिकै हामी क्लोज गर्यो भने यो ड्राफ्टमा गएर सेन्ड हुन्छ। त्यो कुरो ढुक्क हुनुहोस्। यत्तिकै हामी क्लोज गर्यो भने यो डाटा कहाँ गएर सेभ हुन्छ? ड्राफ्टमा गएर। र यत्तिकै छोड्यो भने हाम्रो इमेल सेन्ड हुँदै हुँदैन, किनकि यो हाम्रै युजर आइडी को ड्राफ्ट्समा छ। हजुर सर, यो एकैचोटि 100 जनालाई इमेल गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ? मिल्छ सर, यो मिल्छ। ल, म यसको बारेमा यो आउँछु सर है, यसमा पनि। अनि स्केड्युलमा पठाएको, स्केड्युल गरेको इमेल चाहिँ क्यान्सल गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ? स्केड्युल गरेको इमेल क्यान्सल गर्ने, सेड्युल गरिएको इमेल चाहिँ क्यान्सल हुन्छ कि हुँदैन भन्नुभएको छ? यो एकचोटि मैले ट्राई गर्ने पर्छ सर है। यो एकचोटि हेरौँ है त यसलाई। जस्तै मैले टुमारो आफ्टरनुन गरेको छु, यहाँ स्केड्युल आयो र हामी यहाँ गएर के गर्न सक्छौँ भन्दा सेन्ड स्केड्युल फर टुमारो। मिल्दो रहेछ सर है। पर्टिकुलर स्केड्युल गरेको इमेल चाहिँ हजुरको स्केड्युल फोल्डरमा आउँछ। यसलाई सिम्पली हामीले यसलाई क्लिक गरेर यहाँबाट डिलिट गर्न पनि सक्छौँ। सर बुझ्नुभयो? हेलो, ठिक छ सर, ल थ्याङ्क यू। सिम्पल मैले अघि एउटा फाइल एट्याच गर्न सिकाएको थिएँ, र फाइल एट्याच गरिसकेपछि पर्टिकुलर फाइल चाहिँ के हुन्छ त हजुरको भन्दा कम्प्युटर्समा आएर सिम्पल अपलोड भइसकेपछि हजुरको जिमेल आइडीमा देख्न सक्नुहुन्छ। अब त्यसपछि अर्को छ, हजुरले हामीले फाइल मात्रै नपठाइकन कुनै एउटा पर्टिकुलर लिङ्कलाई पनि हामी के गर्न सक्छौँ त इन्सर्ट गर्न सक्छौँ। कुनै एउटा वेब एड्रेसको लिङ्कलाई ल्याएर हामी इन्सर्ट गर्न सक्छौँ। यदि हजुरलाई कसैले चाहिँ कुनै एउटा लिङ्क पठाउँदा थाहा भएन भने, जस्तै अहिले मैले अघि हजुरहरूलाई मैले के पठाएको थिएँ भन्दा गुगल ड्राइभको एउटा सिम्पल एउटा लिङ्कलाई मैले हजुरहरूलाई त्यो लिङ्कबाट पोस्ट गर्नु भने त्यो लिङ्कलाई पनि हामी यहाँ ल्याएर पोस्ट गरेर त्यो लिङ्कलाई के गर्न सक्छौँ त एड गर्न पनि सक्छौँ। त्यसको लागि हामीले कुनै अर्को ट्याबमा जान सक्छौँ। जस्तै मैले यहाँ एउटा पर्टिकुलरली युट्युबको एउटा लिङ्क लिएर आउँछु र त्यो भिडियो चाहिँ मैले पर्टिकुलर कुनै साथीलाई चाहिँ फोनबाट भन्दा पनि उहाँले चाहिँ त्यो भिडियो पत्ता लगाउन सक्नु भएन। त्यो केसमा मैले के गर्न सक्छु भन्दा त्यो भिडियोको लिङ्क चाहिँ मैले जिमेल आइडीबाट पर्टिकुलर फ्रेन्डलाई मैले के गर्न सक्छु त सेन्ड गर्न सक्छु। जस्तै मैले यहाँ मेरो एउटा सिम्पल मेरो आफ्नै युट्युब च्यानलको एउटा पर्टिकुलर भिडियोलाई मैले त्यो लिङ्कलाई मैले सेन्ड गर्नु पर्यो। जस्तै मैले एउटा पर्टिकुलरली एउटा स्कुल प्रोफाइल भन्ने छ, यो स्कुल प्रोफाइलको लिङ्कलाई मैले अब सेन्ड गर्नु पर्यो। सो त्यसको लागि हामी माथिको लिङ्कलाई कपी गर्छौँ। हेर्नुहोस् है, माथिको लिङ्कलाई कन्ट्रोल गरेपछि सेलेक्ट हुन्छ, कपी गर्छौँ र हाम्रो यो जिमेलको जुन अघि हामीले सेन्ड गर्न लागेको मेल थियो हामी त्यहाँ जान्छौँ। यो खुल्दैछ, केही समय लाग्छ। अब हामी यहाँ गएर के गर्छौँ, त्यो लिङ्कलाई कन्ट्रोल भी गर्छौँ र कन्ट्रोल भी सो यसलाई टेस्ट गरिसकेपछि हजुरको त्यो भिडियोज खुल्छ कि खुल्दैन भनेर हामी टेस्ट गर्न सक्छौँ। र टेस्ट गरेपछि हजुरको यो भिडियो खुल्यो भनेपछि अब हामीले के गर्न र ओके गरिदिनुहोस्। अब हजुरको यो लिङ्क के हुन्छ त सक्नुहुन्छ, त्यो पर्टिकुलर लिङ्क दिन सक्नुहुन्छ र यसलाई ओके गरिदिनुहोस् त। अब हेर्नुहोस् त,
हजुरको लिङ्क चाहिँ माथिपट्टिको चाहिँ पर्टिकुलर युट्युबको लिङ्क आयो, तर हजुरले चाहिँ त्यो लिङ्कलाई के गर्यो भन्दाखेरि कुनै एउटा पर्टिकुलर अल्टरनेटिभ नेम दिएर पनि हामी के गर्न सक्छौँ त पर्टिकुलर लिङ्कलाई हामी चुज गर्न सक्छौँ। जस्तै यहाँ स्कुल प्रोफाइल भन्ने देख्न सक्नुहुन्छ, यो भित्र क्लिक गऱ्यो भने पनि हजुरको यही माथिको लिङ्क हुन्छ। सो अल्टरनेटिभ लिङ्कमा हामी अल्टरनेट नेम पनि दिन सक्छौँ। यो थियो हजुरलाई इन्सर्ट लिङ्कको तरिका। अब डिफ्रेन्ट इमोजीहरू प्रयोग गर्न सकिन्छ। अब यहाँ छ यदि हजुरको ड्राइभमा कुनै फाइलहरू सेभ भएका छन् भने ती फाइललाई हजुरले पठाउन चाहनुहुन्छ भने पनि हामी ड्राइभबाट के गर्न सक्छौँ त हाम्रै आफ्नै ड्राइभ जुन गुगल ड्राइभ हो, अहिले म त्यसको बारेमा थोरै लिएर आउँछु। सो गुगल ड्राइभभित्र भएका डिफ्रेन्ट नोट्सहरूलाई हामी प्रयोग गर्न सक्छौँ। जस्तै मैले यहाँ कुनै पर्टिकुलर साथीले एमफिल्सको कुनै एउटा नोट पठाउनु पर्यो भने म एमफिल नोट्स भन्नेमा क्लिक गर्छु। अब त्यहाँभित्र मेनी नोट्स हुन्छन्, त्यो ओपन हुन्छ। अब जस्तै मैले यो नोट्सभित्र गएर कुनै एउटा पर्टिकुलर नोट्सलाई मैले के गर्न सक्छु त सिलेक्ट गर्न सक्छु र यसलाई सिलेक्ट गरेर इन्सर्ट गऱ्यो भने सिम्पल यसलाई मैले अहिले सिलेक्ट गरेर इन्सर्ट गरिसकेपछि हजुरको ड्राइभमा भएको फाइल पनि के हुन्छ त सिम्पल इन्सर्ट हुन्छ यहाँ। सो यो तरिकाले हामीले के गर्न सक्छौँ त भन्दा पर्टिकुलर ड्राइभमा भएको फाइललाई पनि प्रयोग गर्न सक्छौँ र फोटोहरू यहाँबाट डाइरेक्टली हामीले के गर्न सक्छौँ त हजुर हजुरले फाइललाई ट्र्याक गरेर पनि ल्याएर पनि यसो स्याम्पल देखाइदिनु होला है सरहरूलाई, यो ट्र्याक गरेर ल्याउने ड्राइभबाट होइन, ड्र्याग गरेर कि फाइल डेस्कटपमा भएको अथवा कतै भएको फाइललाई ड्र्याग गरेर इमेलमा ल्याएर एट्याच गर्ने। ओके सर ल सिम्पल मैले हेर्नुहोस् है यो एउटा सिम्पल एउटा डकुमेन्ट फाइल छ। अब यसलाई मैले पठाउनु पर्यो भने सिम्पल यो डकुमेन्ट फाइललाई मैले ड्र्याग गरेर यहाँ गएर सिम्पल रिलिज गरिदियो भने यो फाइल के हुन्छ ड्रप हुन्छ यहाँ। ल हेर्नुहोस् त न्यू रिच टेक्स्ट डकुमेन्ट थियो, यो 1K फाइल थियो। यो पनि हामीले के गर्न सक्छौँ त भन्दा पर्टिकुलर फाइललाई हामी ड्र्याग गरेर पनि हामी ल्याउन सक्छौँ। अपलोड गर्न ढिलो हुन्छ, मानौँ कि डेस्कटपमा अलरेडी फाइल छ, तपाईँलाई अपलोड गर्दा समय लाग्छ भने हामी यहाँ गएर सिम्पल यो फाइललाई के गर्न सक्छौँ त ड्र्याग गरेर रिलिज गर्यो भने यो फाइल के हुन्छ अटोमेटिकल्ली अपलोड पनि हुन्छ। सो यो तरिकाले हामीले पर्टिकुलर फाइललाई हामी के गर्न सक्छौँ त ड्र्याग गर्न सक्छौँ। सो यो अब यति गरिसकेपछि अब हामीले यो बटनलाई डाइरेक्टली सेन्ड गर्ने हो भने हामी यहाँ गएर के गर्न सक्छौँ सेन्ड बटनमा क्लिक गर्न सक्छौँ र यसमा क्लिक गर्ने बित्तिकै पर्टिकुलर डकुमेन्ट्सहरू सेन्ड हुन्छ। र जहिले पनि विचार गर्नुहोस् यो कहिले पनि हामी कुनै डकुमेन्ट्सहरू सेन्ड गर्नु पर्यो भने हामी सब्जेक्ट दिनु अनिवार्य हुन्छ, किनकि विदाउट सब्जेक्ट भएन भने तपाईँको यो फाइल चाहिँ के हो, कुन फाइल पठाइएको हो, के हो, त्यसलाई अथेन्टिक त्यति राम्रो मानिँदैन। सो हामी सब्जेक्ट दिन चाहिँ नभुल्नु होला। सो यो तरिकाले सेन्ड बटनमा क्लिक गरेर हामीले पर्टिकुलर इमेललाई हामी सेन्ड गर्न सक्छौँ। यो थियो हजुरलाई कसरी हामी इमेललाई कम्पोज गर्छौँ भन्ने बारेमा। र अब हामीले इनबक्समा जान्छौँ। सो इनबक्स भनेको हजुरलाई चाहिँ पठाइएको इमेलहरू यदि कसैले इमेल पठायो भने इनबक्समा आउँछ। हजुर मैले फेरि बोलेँ त्यो उके सिसिबिसिसी ठिक छ, मैले यसको बारेमा छुटाएछु। अब हामीले इमेल सेन्ड गर्ने बेलामा हामी यो जस्तै हजुरहरूले स्कुलमा चिठीहरू सेन्ड गर्ने बेलामा बोधार्थ भनेर पठाइन्छ। सो यो बोधार्थ भनेर पठाउने भनेको सिम्पली सिसीलाई हामी बोधार्थ भनिन्छ। सो यसलाई हामी कार्बन कपी पनि भनिन्छ। जस्तो मानौँ कि मैले मेन चाहिँ फाइल चाहिँ मैले एउटा यो इमेलमा पठाउनु छ र अब यो मेन मान्छेलाई पठाउनु भएको फाइल मैले अरूलाई पनि पठाउनु छ भने मैले के गर्न सक्छु सिसीको प्रयोग गरेर अन्य अब डिफ्रेन्ट इमेल्सहरूलाई एज अ बोधार्थको रूपमा चाहिँ मैले के गर्न सक्छु त यसलाई प्रयोग गर्न सक्छु। र अर्को छ हामीसँग ब्लाइन्ड कार्बन कपी। अब मैले के गरेँ भन्दा यदि मैले सिसीमा यो दुईजना मान्छेलाई मैले पठाएँ, यो पठाएको कुरो संविधान लामिछाने जुन मैले हाम्रो संविधान लामिछाने सरको 2मा यो 2मा पठाएको जुन इमेल आइडी छ उहाँले यो दुईटा मान्छेलाई पनि यो चिठी गरेछ भनेर थाहा पाउनुहुन्छ है। म यसको अहिले यहाँ एउटा फाइनल एक्जाम्पल मसित छ यहाँ, त्यो पनि म देखाउँछु। यो पदार्थ भनेको मतलब कि यो सबैलाई हेर्न मिल्छ कोलाई चिठी गएको भनेर। अब यो बीसीसी भनेको ब्लाइन्ड कार्बन कपी हो। यो भनेको जस्तै मैले कुनै एउटा व्यक्तिलाई पठाएँ, जस्तै मैले गणेश दत्त शर्मा भन्ने सरलाई मैले यदि यो इमेल पठाएँ भने यो बीसीसीमा पठाएको इमेल चाहिँ
मलाई मात्रै थाहा हुन्छ, जसले सेन्ड गर्छ त्यसलाई थाहा हुन्छ, र जसले यो ब्लाइन्ड कार्बन कपीमा राखिएको एड्रेस छ उहाँलाई मात्रै थाहा हुन्छ। यो बाँकी रहेको यो 3 जनालाई के हुँदैन, थाहा हुँदैन। सो यसलाई हामी ब्लाइन्ड कार्बन कपी भनिन्छ। सिसी भनेको सबैलाई थाहा हुन्छ किनकि यो पदार्थको रूपमा गयो भने। ब्लाइन्ड कार्बन कपी भनेको कस्तो हो भन्दाखेरि सेन्डरलाई र रिसिभरलाई मात्रै थाहा हुन्छ यो इमेल कोलाई गएको छ, अर्कोलाई थाहा हुँदैन। सो यो तरिकाले हामी सिसी र बिसिसी को प्रयोग गर्न पनि सक्छौँ। सो पुनः रिपिट गरेँ, सिसीमा पठाइएको इमेल एड्रेसहरू सबैलाई भिजिबल हुन्छ भने बिसिसीमा कोलाई पठाइयो ती कुराहरू सिसी र टूलाई चाहिँ थाहा हुँदैन। सो यो तरिकाले हामी कार्बन कपी र ब्लाइन्ड कार्बन कपीको पनि हामी प्रयोग गर्न सक्छौँ। अब म एउटा डेमो देखाउँछु हजुरहरूलाई। यो मलाई चाहिँ यो ल हेर्नुहोस् है। अब हामी यहाँ के हेर्न सक्छौँ भन्दाखेरि यो मेल पठाउनु भएको कसले रहेछ, प्रोफेसर इन्द्रबहादुर कार्की सरले पठाउनु भएको रहेछ। अब हेर्नुहोस् उहाँले कोलाई पठाउनु भएको छ। यो सबै आएका जुन इमेल कन्टेन्टहरू छन् जुन हामीले तपाईँको चाहिँ हामी सिसीद्वारा पनि के गर्न सकिन्छ, त्यसलाई पठाउन सकिन्छ। सो मेन पठाउने कसलाई हो र अरू कोलाई पठाएको छ त्यो कुराहरू थाहा पाउनु पर्यो भने हामी सिसीको प्रयोग गर्न सक्छौँ। जस्तै मैले एउटा स्कुलमा जस्तै हाम्रो स्कुलको प्रलाई पठाउनु पर्यो र अन्य अरू साथीहरूलाई पठाएको जानकारी पनि दिनु पर्यो भने हामीले के गर्न सक्छौँ त भन्दा टूमा प्रलाई राखेर अन्य साथीहरूलाई सिसीमा प्रयोग गर्न सक्छौँ। र कुनै साथीको चाहिँ जानकारी नदिकिन पठाउन चाहनुहुन्छ भने त्यसलाई बिसिसीमा हामी राख्न सक्छौँ। सो यो थियो हजुरलाई सिसी र बिसिसीको बारेमा। एन्ड वान्स अगेन थ्याङ्क यू संविधान सर, हजुरले सम्झाइदिनु भएकोमा। र अब हामी इनबक्सको कुरा गर्दै थियौँ मैले। इनबक्स भनेको यदि हजुरलाई कसैले मेल पठाउनु भयो भने त्यो इनबक्समा आउँछ। इनबक्स स्पेसल्ली हजुरले 3 तरिकामा देख्न सक्नुहुन्छ। प्राइमेरी भनेको हजुरलाई आएको मेल्सहरू यो प्राइमेरीमा हजुरले देख्न सक्नुहुन्छ। यदि हजुरले सोसियल नेटवर्क साइट्सहरूको प्रयोग गर्नुभएको छ भने सोसियल म्यासेजहरू हजुरको सोसियल्समा आउँछ, लिङ्क गर्नुभएको छ भने। र यो प्रमोसन भनेको यदि कुनै हजुरले चाहिँ जस्तो मैले academia.edu भन्नेबाट डिफ्रेन्ट जर्नल्सहरू पढ्छु। अब योबाट हजुरले चाहिँ डेली पढ्नुहुन्छ भने हजुरले नयाँ जर्नल आयो भने हजुरलाई चाहिँ यो पठाइरहेको हुन्छ। सो यो म्यासेजहरू हजुरले चाहिँ अब आक्वाई गर्यो, हैरान गरायो भने हजुरले यो प्रमोसनमा भएको जुन म्यासेज छ त्यसलाई हामी पर्टिकुलर इमेलमा यो अनसब्सक्राइब भन्ने अप्सन छ, यसलाई अनसब्सक्राइब गरिदिनुहोस्। हजुरलाई अब अर्को दिनबाट यो academia.edu-बाट हजुरको इमेल आउँदैन। मैले यसलाई पुनः रिपिट गरेँ, कुनै इमेल्स हजुरलाई आक्वाई गरेर हैरान गराएको छ भने हजुरले के गर्न सक्नुहुन्छ भन्दा पर्टिकुलर इमेलमा गएर, जस्तै साइन्स डाइरेक्ट म्यासेजबाट मलाई आयो। अब यो आक्वाई गर्छ, प्रत्येक दिन आक्वाई गर्छ, हामीलाई झन्झट हुन्छ, हाम्रो मेन इमेल हामीले हेर्नै पाउँदैनौँ धेरै इमेल भएर। सो त्यो केसमा हामीले पर्टिकुलर इमेल आइडीको यतापट्टि साइडमा ओपन गरिसकेपछि हजुरलाई अनसब्सक्राइब भन्ने अप्सन आउँछ। यो अनसब्सक्राइब अप्सनमा क्लिक गरिदिनुहोस्, हजुरको पर्टिकुलर इमेल चाहिँ के हुँदैन त। अब अर्कोचोटि अनसब्सक्राइब सक्सेसफुल भयो, अर्कोचोटि त्यो इमेल हजुरको इनबक्समा फेरि त्यही लिङ्कबाट आउँदैन। सो यो थियो हजुरलाई अनसब्सक्राइब गर्ने तरिका। र सोसियलको कुरा मैले बताएँ र प्राइमेरीको कुरा पनि मैले हजुरहरूलाई बताएँ। अब यो सबै इमेलहरू चाहिएन भने हामी यहाँबाट सिलेक्ट अल गर्न सक्छौँ। अल गऱ्यौँ भने सबै सिलेक्ट हुन्छ र यसलाई डिलिट गऱ्यो भने सबै डिलिट हुन्छ। र अन्य अप्सन पनि छ, रिड गरियो भने हामीले अब सिम्पली अब पढेको मेलहरूलाई अब चाहिन्न भन्नुहुन्छ भने रिड अप्सनमा गएर सिलेक्ट गर्न सक्नुहुन्छ। अब अनरिडलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सो यो थियो हजुरलाई सिलेक्ट र अनसिलेक्टको कुराहरू। र कहिले कहिले हामीलाई कसैले मेल पठाएको हुन्छ तर मेल पठाउँदाखेरि हामीलाई चाहिँ त्यो मेल नआउन सक्छ। सो त्यस्तो मेल्सहरू हाम्रो चाहिँ केमा गएर बस्न सक्छ भन्दा यो स्पाम भन्ने फोल्डरमा गएर बस्न सक्छ। सो हामी कहिले कहिले कसैले मेल पठाउँदा मैले मेल पठाएँ, अब कसैले तपाईँलाई मेल पठाए तर मेलै आएको छैन भने हजुरले कहिले कहिले हजुरको मेलहरू स्पाममा गएर बसेको हुनसक्छ। यो स्पाममा गएर पनि हामीले पर्टिकुलर मेल्सहरूलाई हामी के गर्न सक्छौँ त, यहाँ गएर पनि हेर्न सक्छौँ हाम्रो मेल्स आएको थियो कि थिएन भनेर। अब यो स्टार भन्ने छ, यो
यो स्टार भनेको के हो जस्तो मैले यो मेसेज चाहिँ मलाई साह्रै मन पर्यो यो मलाई युजरले पठाउनु भएको मैले यसलाई स्टार गरिदिएँ हेर्नुहोस् है अब यो मेसेज मलाई स्टार गरिदिए यो मलाई एकदमै इम्पोर्टेन्ट मेसेज हो भने मैले यो मेसेजलाई के गरिदिएँ त अहिले स्टार गरिदिएँ र यो स्टार गरेको मेसेजलाई हामी स्टारमा क्लिक गऱ्यौँ भने मैले जुन जुन मेसेजलाई स्टार गरेँ त्यही मेसेजहरू यो स्टारमा आएर बस्छ भनेको यो भेरी इम्पोर्टेन्ट मेसेजहरू जुन हामीलाई अरू बेलामा नि चाहिन्छ भने खोज्दा खोज्दा हैरान हुन्छ हेर्नुहोस् कति तल जाने त नि हामी तल जाँदा जाँदा हामीलाई हैरान हुन्छ यसलाई स्टारमा राखिदिनुहोस् त अब हेर्नुहोस् है अब यो सञ्जय छेत्री भन्ने एउटा अप्सन्स यहाँ मैले मेल पठाएको थिएँ हेर्दै स्टारमा आइहाल्छ सो स्टारको अप्सन्स पनि हामी के गर्न सक्छौँ त यसमा हामी प्रयोग गर्न सक्छौँ अब हामीले पठाएको मेल गयो गएन भन्नको लागि हामी सेन्ड अप्सनमा जान सक्छौँ यो सेन्ड अप्सनमा गएर हामी चेक गर्न सक्छौँ हामीले पठाएको मेसेज गयो कि गएन अब स्केड्युल अर सेड्युल सो हजुरले अघि मैले सेड्युल गरेको मेसेज यहाँ देख्न सक्नुहुन्छ यसलाई मैले अघि डिलिट गरेको थिइनँ सो सेड्युल गरेको मेसेजलाई पनि हामीले के गर्न सक्छौँ त सेड्युलमा गएर हेर्न सक्छौँ ड्राफ्ट भनेको जस्तो मेसेज लेख्दा लेख्दै जस्तो अघि नै मैले एउटा मेसेज लेखेको थिएँ त्यो मेसेजलाई मैले सेन्ड गरेको थिइनँ जानी गरेको थिइनँ अब हेर्नुहोस् त अघि नैको मेसेज हजुरले अब रिमेम्बर हुन्छ मैले युट्युबको लिङ्क ल्याएर यहाँ राखेको थिएँ नि अघि हो सो यो मेसेज चाहिँ मैले यत्तिकै क्लोज गरेको थिएँ यत्तिकै क्लोज गरे पनि यो हाम्रो कहाँ गएर बस्छ ड्राफ्टमा गएर बस्छ कतिपय शिक्षक साथीहरूलाई मेसेज टाइप गर्यो इन्टु गरिदियो इन्टु गरेपछि हरायो भनेर फेरि टाइप गर्छु हामी त्यस्तो गर्नु पर्दैन इमेलले अटो के गरिदिन्छ त सेभ गरिदिन्छ सरी इमेलले अटो सेभ गरिदिन्छ सो अटो सेभ भएको मेसेज चाहिँ सेन्ड नभएका मेसेजहरू ड्राफ्टमा आउँछ अब यहाँ हेर्नुहोस् रिसेन्ट मेल भन्ने यो हजुरकोमा छैन यो हजुरकोमा छैन किनकि यो म आफैले लेभल क्रिएट गरेको जस्तै यो सेड्युल सेन्ड जस्तै हामी आफैले पनि लेभल क्रिएट गर्न सक्छौँ जस्तो तपाईँलाई कुनै इमेलहरू आफ्नै एउटा फोल्डरमा राख्न चाहनुहुन्छ यो अरूले नदेखियोस् भन्न चाहनुहुन्छ भने हामी त्यसको लागि के गर्न सक्छौँ त भन्दा हामी पर्टिकुलर इमेललाई चाहिँ हामी के गर्न सक्छौँ आफ्नै बनाएर राख्न सक्छौँ जस्तै मैले अनरिड मेल र रिसेन्ट मेल भन्ने यो दुईटा आफ्नो बनाएको छु यो चाहिँ हामी आफैले बनाउन सक्छौँ अब यसको लागि के गर्ने भन्दा यो लेभल हो यसलाई हामी के भन्छौँ लेभल भन्छौँ त्यसको लागि हजुरकोमा यो मोर भन्ने अप्सन आउँछ यो मोरमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि अन्य मोरहरू देख्न सक्नुहुन्छ यहाँ स्नुज भनेको छ म स्नुजको कुरा पनि अहिले गर्छु हजुरहरूलाई इम्पोर्टेन्ट भन्ने पनि छ यो इम्पोर्टेन्टको कुरा पनि मैले ल्याएर जोड्छु सो म स्नुज र इम्पोर्टेन्सको कुरा हजुरहरूलाई मैले थोरै ल्याएर जोड्छु अब स्नुज भनेको के अब हेर्नुहोस् है अब स्नुज मेल जस्तै मानौ कि मैले यो मेललाई चाहिँ यो कर्णपुन सरले पठाउनु भएको मेललाई मैले अहिले हेरेको छैन यो मेललाई मैले अहिले हेर्न पाउन्न तर भोलि हेर्न जस्तै हेर्नुपर्छ मैले भोलि आज मलाई फुर्सद छैन भने हामीले यसलाई स्नुज गर्न सक्छौँ सो स्नुज कहिले गर्ने यहाँ डेट हेर्नुहोस् है स्नुज भनेको हामीलाई भोलिपल्ट यसले के गर्छ अब हजुरको चाहिँ यो मेसेज भोलिसम्मलाई हेर्नु छ भनेर हामीले चाहिँ स्नुजमा राख्छौँ सो मैले यो मेललाई टुमारो गरिदिएँ हेर्नुहोस् है मैले यहाँ कर्णपुनलाई मैले टुमारो गरिदिएछु अब यो कहाँ गयो त स्नुज भयो त्यस्तै गरेर मैले प्रोफेसर इन्द्र बहादुर भन्ने लेखिएको छ यसलाई स्नुज गरिदिएँ यसलाई मैले नेक्स्ट विकको गरेर स्नुज गरिदिएँ यति गरिसकेपछि अब हाम्रो मेल स्नुज भनेको पछि समयमा गऱ्यो भने स्नुजमा गएर क्लिक गर्नुहोस् त अब हेर्नुहोस् त यो दुईटा इमेल चाहिँ स्नुजमा आएर बस्छ यो थियो स्नुजको कुरा पर्टिकुलर इमेललाई हामीले पढ्न भ्याएनौँ भने त्यसलाई हामी स्नुजमा गएर भने के गर्न सक्छौँ त यसलाई हामी प्रयोग गर्न सक्छौँ र अर्को हामीसँग त्यस्तै गरेर इम्पोर्टेन्ट देख्न सक्नुहुन्छ हजुरहरूले हामीले पर्टिकुलर मेलहरूलाई पनि हामी के गर्न सक्छौँ त भन्दा यो इम्पोर्टेन्ट भित्र पनि राख्न सक्छौँ नेक्स्ट विक भन्दा पछि पनि पढ्न मिल्छ सर है किन भन्दा त्यहाँ टाइम एन्ड डेट भन्ने अप्सन छ त्यो टाइम एन्ड डेट अप्सन्समा गएर हामीले चाहिँ के गर्न सक्छौँ त त्यसलाई प्रयोग गर्न पनि सक्छौँ र अब म अन्तिमतिर आउँदैछु यहाँ लेभल यतापट्टि जुन फिचर्सको लेफ्टतिरको फिचर्सको कुरा यो क्रिएट न्यू लेभल भन्ने छ नि यो क्रिएट न्यू लेभल भनेको हामी आफैले पनि लेभल बनाउन सक्छौँ जस्तै
न्यू लेभलको नाम मैले के लेखेँ भन्दा खेम मेल भनेर लेखेँ, मेरो मेल भनेर है। खेम इम्पोर्टेन्ट मेल भनेर लेखेँ होला मैले बुझ्नको लागि। अब नेस्टेड अनर भनेको कुनै फोल्डर भित्र राख्ने हो कि होइन। यदि कुनै फोल्डर भित्र राख्ने हो भने त्यो फोल्डर भित्र राख्न सक्छौँ, होइन भने हामी यसलाई टिक लगाउन सक्छौँ र यसलाई क्रिएट गर्न सक्छौँ। र यसलाई क्रिएट गरेपछि के हुन्छ म हजुरहरूलाई देखाउँछु। मैले लेभल खेम इम्पोर्टेन्ट मेल भन्ने गराएँ है। हेर्नुहोस् खेम इम्पोर्टेन्ट मेल भन्ने यहाँ आएर थपियो। यो लेभललाई हामी राइट क्लिक गरेर यहाँ क्लिक गरेर रिमुभ गर्न पनि सक्छौँ। क्रिएट गर्नको लागि खासै ठुलो कुरो छैन, सिम्पल हामी तल गएर म्यानेज लेभलको तल क्रिएट न्यू लेभल भन्ने छ, त्यहाँ गएर हामी क्रिएट गर्न सक्छौँ। अब यो किन गरेँ त नि भन्दा मैले कुनै इम्पोर्टेन्ट मेलहरू मलाई भविष्यमा नि चाहिन्छ। हेर्नुहोस् है, अब मलाई चाहिँ यहाँ ल संविधान सरले एउटा मलाई मेल पठाउनु भएको रहेछ, यो मलाई भविष्यमा चाहियो अरे, चाहिन सक्छ। त्यो केसमा मैले के गर्छु भन्दा अब यो मेललाई मैले के गर्छु, राइट क्लिक गर्छु। राइट क्लिक गरेर मुभ टु भन्ने अप्सन यहाँ देख्नुहुन्छ। मुभ टु कहाँ गर्ने त, खेम इम्पोर्टेन्ट मेल्स भित्र मैले मुभ गरिदिने। अब यो मेल यहाँबाट कहाँ गयो त, खेम इम्पोर्टेन्ट मेल भित्र यो मेल गयो। अब हेर्नुहोस् है, अब यो मेललाई मैले अब जहाँसुकै जाओस्, धेरै मेल आएर यो हटाओस्, केही टेन्सन लिनु पर्दैन। यहाँभित्र गएर क्लिक गऱ्यो भने यो मेल्स केमा आउँछ त, हामीले बनाएको लेभलभित्र पनि आउँछ। सो यो तरिकाले हामीले पर्टिकुलर जिमेलको प्रयोग गर्न सक्छौँ। र यो थियो सिम्पली हजुरलाई जिमेल कसरी प्रयोग गर्ने भन्ने बारेमा। अब जिमेलमा सिम्पल हाम्रो गुगलले के गरेको छ भन्दा गुगल मेलले हामीलाई 15 GB सम्मको स्पेस प्रोभाइड गर्छ। गुगल ड्राइभ छ, गुगल जिमेलको एप्सभित्र हजुरको गुगल ड्राइभ छ। यो ड्राइभमा हामीले हाम्रो 15 GB सम्मको डाटाहरू हामीले यसमा स्टोर गर्न सक्छौँ। जस्तै यो ड्राइभलाई मैले सिम्पल अब क्लिक गर्छु। सो ड्राइभमा जानको लागि हामी यो 9वटा थोप्लो जुन गुगल एप्स देखिएको छ यसलाई हामी क्लिक गर्छौँ। हजुरको मोबाइलमा पनि हुन्छ यो ड्राइभ, हजुरले याद गर्नुभयो होला। सो यो ड्राइभलाई म क्लिक गर्छु। सो यो गुगल ड्राइभ हजुर यो स्केड्युल मेलको बारेमा एकचोटि दोहोऱ्याउने भन्नुभएको छ, त्यसलाई अलि नछुनु होला है। ल हस् हस् ल अब म हजुरहरूलाई गुगल ड्राइभ भोलिको टपिक्समा गुगल ड्राइभ त छैन नि सर है, कि छ भने म यसलाई स्टप गर्छु। सर भोलि गरौँला यसलाई, भोलि ठिक छ भोलि छ भने मलाई थाहा नभएर हो। ठिक छ सर, भोलिको उसमा हुन्छ। म अब एउटा अन्तिम आजको मेरो टपिक्समा म यो सिग्नेचरतिर लिएर जान्छु। मैले सम्पूर्ण शिक्षक साथीहरूलाई म सिग्नेचर भनेको के हो, जस्तो मैले कुनै पनि इमेल पठाउनुभन्दा अगाडि हेर्नुहोस् त यहाँ हजुरको विथ रिगार्ड्स मिस्टर खेमराज पौडेल टेक्निकल टिम मेम्बर एसटिएफटी नेपाल र मेरो स्कुलको नाम र हामी फोन नम्बर र मेरो युट्युब च्यानलको लिङ्क मैले यहाँ राखेको छु। यदि मैले जसलाई मेसेज पठाए पनि अब यो जुनसुकै इमेलमा पनि यो मेरो इन्फर्मेसनहरू जान्छ। सो यसलाई हामी डिजिटल सिग्नेचर भनिन्छ। म यो टपिक्समा आउँदैछु र यो डिजिटल सिग्नेचर भनेको एउटा टेक्स्ट हुनसक्छ, तपाईँको कन्ट्याक्ट इन्फर्मेसन हुनसक्छ, कुनै एउटा फेभराइट कोड हुनसक्छ, जुन चाहिँ यो जिमेल मेसेज पठाउने बेला एज अ फुटरको रूपमा चाहिँ अन्तिममा आएर बस्छ। सो अब म यसलाई हजुरलाई यो कसरी बनाउने भन्ने बारेमा सिकाउँछु। सो यसको लागि हामी सेटिङमा जान्छौँ। हेर्नुहोस् है, म यसलाई एकदम स्लो गर्छु, एकदम इम्पोर्टेन्ट छ यो। अघिका इन्फर्मेटिभ थियो भने यो प्र्याक्टिकल्ली पनि युज गर्न सक्नुहुन्छ। सेटिङमा जान्छौँ। अब यो सेटिङमा सिम्पली हामीले क्लिक गर्छौँ। सो सेटिङमा क्लिक गर्नुहोस्। अब सी अल सेटिङ गरेँ मैले। सेटिङमा क्लिक गरिसकेपछि ल अब यो सिम्पली हामी यो सेटिङमा क्लिक गरिसकेपछि हजुरको यो सेटिङ खुल्छ। पहिलो कुरो र यो
ल अब यो सेटिङमा खुलिसकेपछि अब हेर्नुहोस् है हाम्रो यो सेटिङबाट धेरै कुराहरू गर्न सकिन्छ। अब मैले यो धेरै कुरामा नगइकन सिम्पल हजुरलाई चाहिँ मैले के गर्न चाहन्छु भन्दाखेरि अब सिग्नेचरको कुरा गर्छु। अब यहाँ मेनी मोड छ, ओभर एक्सन छ, ओभर एक्सन छ तपाईको चाहिँ लगभग अब सेन एन्ड आर चाहिँ मेनी मोड छ। अब मैले यहाँ गएर सिग्नेचरको कुरा गर्छु। सिग्नेचरको लागि हामी बिस्तारै तल आउँछौँ। तल आउँदै जाँदाखेरि हजुरले यो सिग्नेचर भन्ने अप्सन देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, पहिला सेटिङमा क्लिक गर्नुहोस्, सेटिङलाई बिस्तारै स्क्रोलिङ डाउन गर्नुहोस्। लगभग अन्तिमतिर हजुरले चाहिँ माई पिक्चर पछि 2-3 स्टेप तल सिग्नेचर भन्ने अप्सन देख्नुहुन्छ र यो सिग्नेचर अप्सन्समा गएर यो क्रिएट न्यू भन्ने अप्सन आउँछ हजुरहरुकोमा। ल अब यो क्रिएट न्यूमा हजुरले यसलाई सिम्पली क्लिक गर्नुहोस् र यसले क्लिक गरेपछि हजुरको सिग्नेचरको नाम माग्छ। हजुरको नाम दिन सक्नुहुन्छ, जुन कोही दिन सक्नुहुन्छ। जस्तै मैले यहाँ अहिले इडुटेक खेम भनेर दिए। अब यसलाई क्रिएटमा क्लिक गरिदिनुस् र यसमा क्रिएटमा क्लिक गरिसकेपछि अब हजुरले सिग्नेचरमा के कन्टेन्टहरु राख्न सक्नुहुन्छ। जस्तै विथ रिगार्ड्स यहाँ के लेख्ने हो, जस्तै मिस्टर, जुन अघि हामीले जीमेलमा गरेका थियौं खेमराज पौडेल। अब एसटीएफटी टेक्निकल टिम मेम्बर, एसटीएफटी टेक्निकल टिम मेम्बर एसटीएफटी नेपाल भनेर लेख्न सक्छौं। सो यहाँ अन्य कन्टेन्टहरु लेख्न सक्छौं। अथवा एसटीएफटी टेक्निकल टिम कोअर्डिनेटर गण्डकी प्रोभिन्स, अथवा हजुरको के छ हजुरको मेन इन्फर्मेसनहरु के राख्ने हो ती राख्न सकिन्छ। र यो विथ रिगार्ड्स विथ रिगार्ड लेखेर चाहिँ मैले विथ रिगार्ड्स अब फ्रम लेख्न सक्नुहुन्छ। विथ रिगार्ड्सको साटोमा विथ रिगार्ड्समा गएर अब हामीले यसलाई डिफरेन्ट कलर दिन सक्छौं। रेड कलर बनाउन चाहनुहुन्छ भने रेड दिन सक्छौं। यो हाइलाइटर भइहाल्यो है। यतापट्टि दिनु भने ब्याकग्राउन्ड कलर, यतापट्टि दिनु भने टेक्स्ट कलर। अब मैले यो ब्याकग्राउन्ड कलरलाई हटाउन चाहे भने फेरि यहाँ जान्छु, यतापट्टि गएर मैले चाहिँ यो ब्याकग्राउन्ड कलरमा कुनै पनि ब्याकग्राउन्ड कलर दिन्न। सो अब हामीले यसलाई कलरफुल बनाउनु पर्यो भने हामी यहाँ गएर यहाँ टेक्स्ट कलरमा चुज गर्छौं, रेड गराइदिन्छौं। अब हेर्नुस् यो रेड कलरमा के भयो त यो एपियर भयो। सो यो तरिकाले हामीले यहाँ डिफरेन्ट कलर पिक्चर पनि राख्न सक्छौं। हामीले कुनै हाम्रो लोगो छ केही छ भने त्यो पिक्चरलाई पनि ल्याएर हामीले के गर्न सक्छौं त यहाँ अपलोड गर्न सक्छौं। सो यो तरिकाले हामीले पर्टिकुलर डिजिटल सिग्नेचरलाई अपलोड गरिसकेपछि तलपट्टि सेभ चेन्जेस भन्ने अप्सन आउँछ। यो सेभ चेन्जेसमा गएर क्लिक गर्नुभयो भने हजुरको डिजिटल सिग्नेचर के हुन्छ त क्रिएट हुन्छ। अब मैले यसलाई डिलिट गर्छु किनकि मेरो अलरेडी छ यहाँ। सो यसलाई मैले डिलिट गरे। अब विथ रिगार्ड्स मिस्टर खेमराज पौडेल भनेर आएको छ यहाँ, टेक्निकल टिम मेम्बर एसटीएफटी नेपाल। अझै मैले यहाँ के थप्न मन लाग्यो भन्दा कोअर्डिनेटर अफ टेक्निकल टिम एसटीएफटी गण्डकी प्रोभिन्स भनेर मैले यहाँ अहिले लेखेँ। र अब यो लेखेको कुरा त त्यहाँ आउनु पर्यो। त्यसको लागि मैले के गर्छु त अब यहाँ मेरो युट्युबको लिंक पनि मैले यहाँ राखिदिएको छु। सेभ चेन्जेस गरिदिन्छु। अब यति गरिसकेपछि हजुरको डिजिटल सिग्नेचर के भयो त क्रिएट भयो। अब कम्पोजमा जान्छु। अब कम्पोजमा गएर क्लिक गर्नुस् त हेर्नुस् त अहिले मैले यो थपेको कन्टेन्ट पनि के आयो त यहाँ आएर डिस्प्ले भयो। सो यो तरिकाले हामीले के गर्न सक्छौं त डिजिटल सिग्नेचरको हामी प्रयोग गर्न सक्छौं। सो यो थियो। र अब म हजुरहरुलाई यसपछि अब हामी यहाँ डिफरेन्ट थिम्सहरु पनि राख्न सक्छौं। यो सेतो कलर हजुर सर त्यसो गरौँ, हामीसँग टाइम धेरै घर्किसकेको छ। इम्पोर्टेन्ट कुरा केही छ भने ठीक छ। अब एउटा मात्रै कन्टेन्ट छ सर आजको। इम्पोर्टेन्ट भन्दा नि मेरो एउटा कन्टेन्ट छ त्यसलाई सक्छु सर है। फिडब्याक पनि हेर्नु। ठीक छ सर, एउटा मात्रै छ, 1 मिनेट लास्ट छ। अब हाम्रो हेर्नुस्, अब हजुरको यो जीमेलमा यो ब्याकग्राउन्ड व्हाइट छ भने अब हामीले डिफरेन्ट पिक्चर्सहरु यहाँ देखाइएका छन् थिम्सहरु। हामी यो थिम्सलाई भ्यू अल गरियो भने अझै मोर थिम्सहरु हामी यहाँ देख्न सक्छौं।
जस्तै मलाई चाहिँ अब एउटा नर्मल थिम्स प्रयोग गर्दा हामीले नर्मल थिम्सको प्रयोग गर्यो भने राम्रो हुन्छ। जस्तै मैले यो थिम्सलाई प्रयोग गरेँ, अब हेर्नुहोस् है, यसलाई प्रयोग गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ हजुरको यो जीमेलको जुन स्क्रिन छ थिमको प्रयोग गरेपछि यो तरिकाको हजुरले के देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड थिम पनि हामीले के गर्न सक्छौँ त जीमेलमा हामी प्रयोग गर्न सक्छौँ। अब यो ब्याकग्राउन्ड थिम मन परेन भने अब हामी यो ओरिजिनल थिममा जानु पर्यो भने हाम्रो यही जीमेलको थिम छ, यो जीमेलको थिम हो, यसलाई प्रयोग गर्नुहोस्। हजुरको यही जीमेलको ओरिजिनल थिममा आउनुहुन्छ। ठिक छ, यो गुगल जीमेलका मेनी मोर धेरै सर्भिसेसहरू छ र आजको टपिक्स अनुसार मैले आजको यो टपिक्स सकेको जानकारी गराउँछु र अन्य कुनै साथीहरूको फिडब्याक छ भने त्यो फिडब्याकलाई मैले अगाडि लिएर जान्छु। सिग्नेचरको सेभ कहाँ हुन्छ, यो तपाईँको यही गुगल्स यो सेटिङमा गएर सेभ गरिसकेपछि हजुरको अटोमेटिकल्ली यो गुगलले तपाईँको कम्पोज गर्ने बेलामा त्यो मेल चाहिँ के हुन्छ त सेन्ड हुन्छ। त्यसलाई चेन्ज गर्नु पर्यो भने हामी सेटिङमा गएर त्यसलाई डिलिट गर्न पनि सक्छौँ र एडिट गर्न पनि सक्छौँ। र स्केड्युलको बारेमा अहिले कुरा गर्नुभएको थियो सरले। सिम्पल स्केड्युलमा त हामीले यो सेन्ड अप्सनमा गएर क्लिक गरेर यो स्केड्युल सेन्डमा क्लिक गर्नुपर्छ। यहाँ मैले एउटा रिसिपिएन्ट कुनै पनि चुज गरेको थिइनँ, जस्तै मैले यहाँ अहिले यो युज गरेँ। अब यसको लागि हामी यहाँ स्केड्युल सेन्डमा जान्छौँ, सेड्युल। अब हामी यहाँ गएर पिक डेट एन्ड टाइममा जान्छौँ र यहाँबाट हामीले अब कहिले पठाउने हो, हाम्रो चाहिँ जुन, जुलाई, अगस्त कहिले हो त्यसलाई सेड्युल गर्ने हामी यहाँ गएर के गर्न सक्छौँ, डेट एन्ड टाइम। यो जुन यसले चाहिँ गुगल क्यालेन्डरको डेट एन्ड टाइमलाई प्रयोग गरेको हुन्छ, यसलाई हामी यहाँ चुज गरेर जस्तै जुन 27मा पठाउने हो भने यहाँ टाइम पनि हामी के गर्न सक्छौँ, सेन्ड गरेर स्केड्युल सेन्ड गर्नुभयो भने यो मेसेज चाहिँ हजुरको के जान्छ त, यो भोलि जुन डेटमा हजुरले जुन टाइममा सेन्ड गर्ने गराउनु भएको त्यो टाइममा सेन्ड हुन्छ। ठिक छ संविधान सर, मैले आजको कन्टेन्ट भ्याएको छु। साथीहरूले सिग्नेचरलाई रिपिट गर्नु भन्नुभएको छ, म सरसर्ती त्यसको स्टेप्सलाई बताउँछु। यसो गरौँ न सर, हजुरले भन्दैन होला यो सरहरूलाई चाहिँ यो मैले एउटा कुरो के जानकारी गराएँ भने हाम्रो यो क्लासको फेसबुक लाइभ हाम्रो छविलाल सुवेदी सरको फेसबुकमा छ, उहाँसँग पनि होला। यसरी पनि हेर्न सक्छौँ, हामी छुटेको कुरो दोहोरिएर हेर्न सक्छौँ। सरहरूलाई चाहिँ यही एउटै टपिक हामीले गरिरहनुहोस् भनेर भन्नुभन्दा त्यो एकदम बेस्ट उपाय हुन्छ। हुन्छ सर, हजुरले गर्नुहोस् त। ल धन्यवाद सर। ल बिलाल सर, म साथीहरू एउटा इन्फर्मेसन नि दिउँ है यही बेलामा। हेलो, यो सम्पूर्ण शिक्षक साथीहरूलाई मैले थोरै एउटा के इन्फर्मेसन दिएँ भन्दाखेरि अब हजुरलाई यदि फ्री समयमा चाहिँ घरमै बसेर सिक्नको लागि चाहिँ हजुरले चाहिँ सिम्पली युट्युबमा गएर इडुटेक खेम भनेर टाइप गर्नुभयो भने हजुरले त्यहाँबाट पनि मैले लगभग 35-36वटा यो एजुकेसनसँग रिलेटेड भिडियोजहरू राखेको छु। तपाईँहरूले त्यहाँबाट पनि लर्न गर्न सक्नुहुन्छ। मैले त्यो इन्फर्मेसन जस्ट जानकारीको रूपमा हजुरहरूलाई त्यो गराएँ। यसमा जस्तै तपाईँको आज मैले कन्टेन्ट बनाएको हाउ टु इन्स्टल गुगल इनपुट टुल नेपाली भन्ने लगायत पावर पोइन्टका क्विज लगायत अन्य विविध मेटेरियल्सहरू जुन हाम्रो शैक्षणिक कार्यमा चाहिँ प्रयोग गर्न सकिन्छ त्यसलाई आधार मानेर मैले चाहिँ यो एउटा इडुटेक खेम यो युट्युबमा मैले मेनी मोर भिडियोजहरू अपलोड गरेको छु। हजुरले यहाँबाट पनि अन्य फुर्सदको समयमा यसलाई प्रयोग गरेर पनि हजुरहरूले लर्न गर्न सक्नुहुन्छ। यतिको जानकारी चाहिँ धन्यवाद सर। सर ल हस् धन्यवाद। यहाँ चाहिँ सरहरूले यो लिङ्क हाजिरी भन्नुभएको छ, कोही सरहरूले मेसेज पाउनु भएन छ कि एटेन्डेन्सको लागि तपाईँहरूले हामीले यहाँ फालेको लिङ्क हेर्नुपर्छ र अझ हामीले होमवर्क पनि त्यो एटेन्डेन्ससँगै होमवर्क पनि एउटा लिङ्क होमवर्क पनि राखेका थियौँ। यदि त्यो लिङ्क भेट्नु भएन भने
सेभ गरेर राख्नुहोस् भनेर मैले च्याट बक्समा पनि छुट्टै लिङ्क पनि पठाइदिएको थिएँ। हजुरको लागि एटेन्डेन्स मैले हालिरहेको छु। सरहरूले एटेन्डेन्स हेरेर आफ्नो विवरण पठाएर चाहिँ एटेन्डेन्स गर्न सक्नुहुन्छ। मैले च्याट बक्समा हालिरहेको छु कन्टिन्युअसली, धेरै समय भइसक्यो। हुन्छ छवि सर, अगाडि बढाउँ। सरहरूले गर्दै रहनुहुन्छ र छवि सर आज हाम्रो हजुर सायद श्री सर जोडिरहनु भएको छ। आज हाम्रो कार्यक्रमलाई धेरै नजिकबाट निहालेर हामीलाई सुझावहरू फिडब्याकहरू दिनको लागि मैले यस अगाडि पनि हजुरहरूलाई जानकारी गराएको थिएँ। नवलपरासीको नवलपुर क्षेत्रमा शिक्षा क्षेत्रमा धेरै लामो अनुभव सञ्चाल्नुभएका इम्बोक्स नवलपरासीका निवर्तमान अध्यक्ष तथा बर्चुली माध्यमिक विद्यालय रजर फारमका आदरणीय प्रधानाध्यापक जो नेपाल शिक्षक महासङ्घ नवलपुरको संस्थागत सहसचिव पनि हुनुहुन्छ आदरणीय चन्द्रदेव तिवारी सर। हामी चाहिँ सर्टकटमा उहाँलाई सिडी सर भनेर एड्रेस गर्छौँ। आदरणीय सिडी सरलाई, चन्द्रदेव तिवारी सरलाई हाम्रो कार्यक्रम सुनेर कस्तो लागिरहेछ, हामीले के गर्नुपर्छ भनेर थोरै सुझावहरू छोटकरीमा राखिदिनको लागि निवेदन गर्दछु।